हरिः ॐ रत्नहि कल्पितमासनं हिमजलैः स्नानं च दिव्याम्बरं नानारत्नविभूषितं मृगमदा मोदाङ्कितं चन्दनं जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हरितकल्पितं गृह्यताम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। जय बोलो श्रीलिंग महापुराण को जय। प्यारा भक्त भागवतहरु, हजुरहरु समक्ष हामीले श्रीलिंग महापुराण कथा प्रवचन राखिरहेका छौं। यस्ता प्रकारले राख्दै राख्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 8 मा उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरु, अगाडि गएर सनत कुमार भन्नुहुन्छ, इदानीं श्रोतुमिच्छामि पुरा दारुवने विभो प्रवृत्तं तद वनस्थानां तपसा भावितात्मनां। हे विभो, प्राचीन समयमा तपस्याले प्रभावित आत्मा भएका एवं दारुवनमा बसोबास गर्ने मुनिहरूका साथमा त्यसै दारुवनमा जुन घटना घट्यो अहिले म त्यसका सम्बन्धमा सुन्न चाहन्छु भनेर यस्ता प्रकारले सनत कुमारले प्रश्न गर्नुहुन्छ। अनि अगाडि गएर भन्नुहुन्छ, ऊर्ध्वरेता दिगम्बर भगवान शिव विकृत रूप धारण गरेर दारुवनमा किन र कसरी जानुभयो, त्यस वनमा परमात्मा रुद्रसित कस्तो व्यवहार गरियो। उपयुक्त जिज्ञासाको समाधान गर्दै देवादिदेव शिवजीका क्रियाकलापको पनि यथार्थ वर्णन गर्ने कृपा गर्नुहोस् भनेर यस्ता प्रकारले सनत कुमारले प्रश्न गरेपछि अगाडि गएर सुतजी भन्नुहुन्छ, तस्य तद्वदनं श्रुत्वा श्रुतिसारविदां वरः शिलादसु नुर भगवान् प्राह किञ्चिद भवं हसन्। यहाँ भन्नुहुन्छ, सुतजी हे ऋषिश्वर हो, सनत कुमारका उपयुक्त कुरा सुनेर श्रुति सागरका मर्मज्ञ विद्वानहरूमा अग्रगण्य शिलादका छोरा भगवान नन्दी केश्वरले शिवजीको स्मरण गरी साथै हाँस्दै भन्न लाग्नुभयो। यहाँ भन्नुहुन्छ, यहाँ शैलादी भन्न लाग्नुहुन्छ, मुनयो दारु गहने तपस्ते पुसुदारुणम। गहन बाक्ला रुख भएको दारुवनमा देवादिदेव भगवान शंकरलाई प्रसन्न बनाउन पत्नीका र पुत्रहरूका साथमा पञ्चाग्नि सेवन गर्दै मुनिहरूले कठोर तपस्या गरेका थिए। त यस्ता प्रकारले कठोर तपस्या गर्दै गर्दा मुनिहरूको तपस्याबाट प्रसन्न हुनुभएका जगन्नाथ, चेकितान वृषध्वज धुर्जटी परमेशान नील लोहित भगवान रुद्र दारुवनमा बस्ने मुनिहरूको प्रवृत्ति लक्षण एवं ज्ञान बुझ्न उनीहरूको श्रद्धा भावको परीक्षा लिन साथै प्रवृत्ति ज्ञानले युक्त चित्त भएका ती मुनिहरूमा निवृत्ति लक्षण एवं ज्ञान स्थापित गर्न लीलापूर्वक विकृत रूप धारण गरेर दिव्य दारुवनमा प्रवेश गर्नुभयो। त्यस समयमा शिवजी दिगम्बर 3वटा आँखा हुनुभएका, 2वटा हात भएका, कालो वर्ण भएका र मोहक स्वरूप भएका हुनुहुन्थ्यो। यस्ता प्रकारले अत्यन्त राम्रो स्वरूपले युक्त हुनुभएका भगवान शिवजीले मन्द मुस्कान र भ्रुविलास गर्दै गीत गाएर स्त्रीहरूमा काम भावना उत्पन्न गराउन लाग्नुभयो। यस्ता प्रकारले कामदेवको संहार गर्नुहुने र अत्यन्त मोहक आकृतिले युक्त हुनुभएका शिवजीले त्यहाँ स्त्रीहरूलाई बारम्बार हेर्दै उनीहरूमा धेरै नै काम भावना बढाउनुभयो। वने तं पुरुषं दृष्ट्वा विकृतं नीललोहितं
वनमा विकृत र नीललोहित वर्ण भएका पुरुषलाई देखेर पतिव्रता स्त्रीहरू पनि प्रेमपूर्वक उनकै पछि पछि लाग्न थाले। वनमा रहेका कुटीका ढोकासम्म आएका स्त्रीहरूका कपडा र अलङ्कार शिथिल भए। उनीहरू निश्चेष्ट अर्थात मूर्छित जस्ता भए। लीलामय शिवजीको मुखारविन्दबाट निस्किएको मोहक मुस्कान पाएर वृक्षका आश्रयमा रहने ती नारीहरू उहाँकै पछि पछि लागे। त त्यसपछि युवा अवस्था बितिसकेकाले भ्रूविलास गर्ने अवस्था पार गरिसकेका अर्थात बुढ्यौलीले छोएका केही स्त्रीहरूले शिवजीलाई देखेर मदमत्त हुँदै आँखा घुमाएर भ्रूविलास देखाउन थाले। अथ दृष्ट्वा परहा नार्य किञ्चित प्रहसितानना। त्यसपछि शिवजीलाई देखेर अर्का थरी स्त्रीहरू मन्द मुस्कान युक्त मुख भएका भए। उनीहरूका कपडाहरू केही तल झर्न लागे अनि यस्तै प्रकारले उनीहरूका कन्दनीहरू पनि ढिला भए। उनीहरूले मिलेर गीत गाउन थाले। केही यहाँनिर स्त्रीहरूले त्यस समयमा जंगलमा शिवजीलाई देखेर शरीरबाट तल खस्किएका नयाँ कपडा आफ्ना विचित्र प्रकारका बालाहरू फ्याँकेर मदले मत्त बन्दै बन्धुजनका नजिकमा गए। काम वासनाको तीव्रताले गर्दा शरीरबाट कपडा खुस्किएकी एवं विशिष्ट वासनाले युक्त भएकी कुनै स्त्रीले त्यस समयमा शिवजीलाई देखेर आफूलाई चिन्न सकिनन्। त्यसै प्रकारले मदले मत्त भएका अरू स्त्रीहरूले विचित्र प्रकारका हाँगा भएका प्रसिद्ध रुखहरूलाई पनि चिन्न सकेनन्। यस्तै प्रकारले कसैले आफ्ना नजिकका बान्धवलाई पनि चिन्न सकेनन्। यहाँ बताइएको छ केही स्त्रीहरू उहाँको नजिकमा गएर गीत गाउन लागे भने केही नाच्न लागे र केही भुइँमा लड्न लागे। यस्तै प्रकारले अन्य केही स्त्रीहरू हात्ती झैं बसे। केही स्त्री कुराकानी गर्न लागे। केहीले मुस्कुराउँदै एक अर्कालाई हेरेर परस्परमा आलिङ्गन गर्न लागे। साथै उनीहरूले शिवजीको बाटो छेकेर अनेक प्रकारका हावभाव देखाउन लागे। कसैले हजुर को हुनुहुन्छ भनी सोधे। कसैले यहाँ बस्नुहोस् भनी अनुरोध गरे। यसरी नै प्रसन्न चित्त भएका केही स्त्रीले हजुर कहाँ गइरहनु भएको छ, हामीसित प्रसन्न हुनुहोस् भन्न लागे। भगवान शंकरका मायाको प्रभावले आफ्ना पतिहरूका सम्मुखमै पतिव्रता स्त्रीहरूका कपडा केश आदि अस्तव्यस्त हुन लागे। यस्तै प्रकारले काम वासनाले पीडित भएर भुइँमा लड्न लागे। स्त्रीहरूका हावभाव देखेर साथै उनीहरूका कुरा सुनेर पनि निर्विकार परमेश्वर शिवले कुनै राम्रो वा नराम्रो केही पनि भन्नु भएन। त्यसपछि दृष्ट्वा नारीकुलम विप्रास तथा भूतम च शंकरम, कामचेष्टा देखाइरहेका स्त्रीहरूका समूहलाई र त्यस प्रकारका दिगम्बर शिवजीलाई देखेर रिसाएका मुनिहरूले शिवजीलाई लक्ष्य गरेर अत्यन्त कठोर कुरा भन्न थाले। उनीहरूका सबै तपस्याहरू शिवजीका सम्मुखमा त्यसरी नै निस्तेज भए जसरी सूर्यका प्रकाशका अगाडि आकाश मण्डलमा रहेका ताराहरू निस्तेज हुन जान्छन्। सुनिन्छ महात्मा शिवजीको सबै प्रकारको समृद्धिको र कल्याणको कारण उत्पत्ति स्थान भएको यज्ञ ऋषिहरूको श्रापले नष्ट भएको थियो। त भृगुमुनिको श्रापले परम शक्तिशाली एवं परम ऐश्वर्यले युक्त विष्णुलाई पनि 10 पटकसम्म अवतार लिनु परेको थियो र विभिन्न दुःख सहनु परेको थियो भनेर यहाँ सुतजी भन्नुहुन्छ। हे धर्मज्ञ सनत कुमार भनेर नन्दिकेश्वर भन्नुहुन्छ। रिसाएका ऋषि गौतमले इन्द्रको अण्डको सहित गुप्ताङ्ग नै काटेर भुइँमा खसाइदिएका थिए। त मुनि वशिष्ठको श्रापले वसुहरूले गर्भमा बस्न परेको थियो। अगस्त्य आदि ऋषिहरूको श्रापले राजा नहुसलाई सर्प बन्नु परेको थियो। भगवान विष्णुको नित्य निवास स्थान एवं अमृतको अर्को आधार क्षीरसागर ब्राह्मणहरूद्वारा सधैँका लागि अपेय जल भएको समुद्रमा परिणत गराइएको थियो। जनार्दन विष्णुले बनारसमा गएर दूधले अभिमुक्तेश्वर देवादिदेव त्र्यम्बकेश्वर श्री महादेवको अभिषेक गर्नुभयो। यस्तै प्रकारले परम श्रद्धाले युक्त हुनुभएका मधुसूदनले आफै देह संस्पर्शजन्य अमृत स्वरूप दूधका धाराद्वारा ब्रह्माजीका एवं मुनिहरूका साथ श्री महादेवको अभिषेक गर्नुभयो। उहाँकै कृपाले क्षीरसागरलाई
पहिले चाहिँ आफ्नो निवास स्थान बनाउनु भयो। महात्म्य माण्डव्यद्वारा स्वयं धर्मलाई नै श्राप दिएको थियो त श्रीकृष्णको प्रेरणाले दुर्वासा आदि महात्माहरूद्वारा यदुवंशीहरू शापित भएका थिए। महान आत्मा भएका दुर्वासा मुनिले लक्ष्मण सहित श्रीरामलाई श्राप दिनुभएको थियो। बुद्धिमान विष्णु भृगु मुनिका चरण प्रहारले श्रीवत्स चिन्हको बन्नुभएको थियो। अर्थात् श्रीवत्स श्रीयुक्त वक्षस्थल हुने भगवान श्रीहरि विष्णुले पनि भृगु मुनिको चरण प्रहार सहनु परेको थियो। श्रीवत्सश्च मुने पाद पतना तस्य धीमतः। देवदेव विरूपाक्ष उमापति शिवजीलाई छाडेर यिनीहरू र यस्तै अरूहरू पनि ब्राह्मणहरूको वशमा पर्नु परेको थियो। यस्तै प्रकारले उनै शिवजीको त्यसै विकृत रूपले मोहित भएकाले मुनिहरूले शंकरलाई चिन्न सकेनन्। त्यसैले उहाँसित अत्यन्त रुखो कुरा गरे। त्यसपछि भगवान शिवजी पनि अन्तर्धान हुनुभयो। जय बोलो श्रीलिंग महापुराणको जय जय होस्। तेपि दारुवनात् तस्मात् प्रातः संविघ्न मानसः पितामहं महात्मानः मासीनं परमासने। त्यसपछि अत्यन्त व्याकुल चित्त भएका ती मुनिहरू प्रातःकाल हुन साथ त्यस दारुवनबाट महात्मा ब्रह्माजीका नजिकमा गए। श्रेष्ठ आसनमा बसिरहनु भएका ब्रह्माजीलाई कल्याणकर दारुवनमा बस्ने क्षीण बुद्धि भएका मुनिहरूले शिवजीको सम्पूर्ण वृत्तान्त सुनाए। ब्रह्माजीले पनि मनमा नै विचार गरेर क्षणभरमा नै पवित्र दारुवनमा उनीहरूका साथमा पहिले घटेका सबै घटनाहरू थाहा पाउनुभयो। तुरुन्तै आफ्नो आसनबाट उठेर अञ्जली बाँधेर ब्रह्माजीले मनमा नै शिवजीलाई प्रणाम गर्नुभयो र यस्तै प्रकारले दारुवनलाई वासस्थान बनाएका मुनिहरूलाई भन्न लाग्नुभयो, हे विप्रहरू हो, विनाशलाई प्राप्त भएका जिउँदै मरेका तिमीहरू सबैलाई धिक्कार छ, किनकि सर्वोत्तम रत्न पाएर पनि अभागी तिमीहरूले त्यसलाई गुमायौ। अलिङ्गी तिमीहरूले त्यस दारुवनमा विकृत आकार भएको जुन पुरुषलाई देख्यौ, उहाँ साक्षात लिङ्गी परमेश्वर शिवजी हुनुहुन्थ्यो, तर चिनेनौ तिमीहरूले। स एव परमेश्वरः। हे विप्रहरू हो, गृहस्थहरूले कहिल्यै पनि अतिथिको निन्दा गर्नु हुँदैन। गृहस्थीले अतिथिको निन्दा गर्यो भने त्यो राम्रो हुँदैन, त पुण्य नाश हुन्छ। ती अतिथि विकृत स्वरूप भएका, सुन्दर रूप भएका, मलिन वा मूर्ख जस्ता सुकै किन नहुन्। प्राचीन समयमा पृथ्वी तलका निवासी एवं ब्राह्मणहरूमा अग्रगण्य सुदर्शन मुनिले अतिथि पूजाको प्रभावले साक्षात काल मृत्युलाई पनि जितेका थिए भन्ने कथा प्रसङ्ग रहेको छ। त्यसैले अतिथिको सेवाको यति ठूलो महत्व छ। गृहस्थहरूका लागि र श्रेष्ठ दुईजहरूका लागि भवसागरबाट पार हुन र आत्मशुद्धिका लागि अतिथि पूजालाई छाडेर अर्को कुनै साधन एवं संसारमा अरू कुनै उपाय हुन सक्दैन। प्राचीन समयमा सुदर्शन नामले प्रख्यात गृहस्थ मुनिले मृत्युमाथि विजय प्राप्त गर्ने प्रतिज्ञा गर्नुभयो। त यसरी उनले प्रतिज्ञा गरिसकेपछि आफ्नी सन्तानले शहीद भएकी पतिव्रता पत्नीलाई भन्न लागे, ती ब्राह्मणले, हे राम्रो व्रत भएकी, हे राम्रा आँखी भौ भएकी र हे सौभाग्यवती प्रिय, सुन, तिमीले पुरै कोसिस गरेर अतिथिको सेवा गर्नु। कहिल्यै पनि घरमा आएका अतिथिहरूको तिरस्कार वा निन्दा कुनै पनि हालतमा नगर्नु। सबै अतिथिहरू साक्षात पिनाकधारी शिवजीका नै स्वरूप उनीहरू हुन्छन्। भनेको जो घरमा अतिथि भएर आएका हुन्छन् उनीहरूमा साक्षात भगवान शिवजीको वास हुन्छ। तसर्थ आफूलाई समेत अतिथिमा समर्पण गरेर उनीहरूको पूजा सत्कार गर्नु। आफ्ना पतिद्वारा यसरी आदेश दिएकी र शोकले सन्तप्त भएकी सुदर्शनकी पतिव्रता पत्नीले विवश भएर रुँदै पतिलाई भनिन्, हे स्वामी, हजुरले के कुरा गर्नुभएको हो यो? आफ्नी पत्नीका उक्त कुरा सुनेर सुदर्शनले फेरि भने, हे आर्या, अतिथि साक्षात शिव स्वरूप हुन्छन्। शिव स्वरूप अतिथिलाई सबै कुरा दिनुपर्छ। त्यसैले सबै अतिथिको पूजा गर्नुपर्दछ। अतिथिहरू सधैँ नै पूजनीय हुन्छन्।
पतिद्वारा यसरी उपदेश दिए कि पतिव्रता धर्ममा परायण मुनिपत्नी देव प्रतिमामा समर्पण गरिएको फूल आदि सामग्रीलाई जसरी शिरोधार्य गरिन्छ त्यसरी नै पतिको आज्ञालाई शिरोधार्य गरी अतिथि सत्कारमा प्रवृत्त हुँदै भइन्। जय बोलौं श्रीलिङ्ग महापुराणको जय जय होस्। त ती दुवैको धर्मको परीक्षा गर्न कुनै दिन एउटा उत्तम ब्राह्मणको रूप बनाएर धर्म नै सुदर्शन मुनिको घरमा गए। अब यता पत्नी अतिथिको सेवामा लागेकी छन्, यता धर्मले अब परीक्षा लिन आए। ब्राह्मणलाई देखेर शुद्ध हृदय भएकी मुनि पत्नीले अर्घ्य आदिद्वारा ती ब्राह्मणको पूजा गरिन्। धर्म नै ब्राह्मण बनेर आएछन् नि। त मुनि भार्यद्वारा राम्रै सत्कार गरिएका ब्राह्मण वेशधारी साक्षात धर्मले उनलाई भने, हे कल्याणी, तिम्रा बुद्धिमान पति सुदर्शन कहाँ छन् भन। हे आर्य, तिमीले यी अन्न आदि पदार्थ मलाई दिनु पर्दैन, यिनको केही प्रयोजन छैन, तिमीले आफूलाई नै मेरा निम्ति समर्पण गर। धर्मराजले भनेका कुरा सुनेर लजाएकी र आफ्ना पतिको आदेश समेत स्मरण गरिरहेकी द्विज पत्नीले आफ्ना दुवै आँखा चिम्लिन्। पतिव्रता ती नारी केही विचलित भइन्। धर्मराजले पुनः के गर्छौ त भनी सोधे। उनले पनि आफ्नो बुद्धिलाई धर्ममा स्थिर गराइन् र पतिको आज्ञालाई ध्यानमा राख्दै आफूलाई नै अतिथिको सत्कारमा समर्पित गर्ने निधो गरिन्। त यस्ता प्रकारले यसै बीचमा दुईज पत्नीका बुद्धि सम्पन्न पति सुदर्शन घरको ढोकामा आउँदा भए। महामुनि सुदर्शनले बाहिरैबाट, हे भद्रे, तिमी कहाँ गएकी छौ, यहाँ आऊ भनेर कराउन लागे। त त्यसै समयमा साक्षात धर्मरूप अतिथिले भने, म तिम्री पत्नीका साथमा यहाँ रहेको छु। हे महाभाग सुदर्शन, अब के गर्नु पर्यो भन। हे विप्रश्रेष्ठ, सुरतको अन्त भइसकेको छ, अर्थात सेवाको काम सकिसकेको छ। हे द्विज श्रेष्ठ, म तिम्री पत्नीको आतिथ्यबाट अत्यन्त सन्तुष्ट भएको छु। त्यसपछि प्रसन्न भएका द्विज श्रेष्ठ सुदर्शनले अतिथिलाई सम्बोधन गर्दै भने, हे द्विज श्रेष्ठ, तिमीले इच्छा अनुसार यिनको भोग गर, म नेत्रै जान्छु। त्यसपछि प्रसन्न भएका धर्मराजले आफ्नो वास्तविक रूप प्रकट गरिदिए। जय बोलौं श्री धर्मराजको जय जय होस्। त सुदर्शनलाई मनोवाञ्छित अनेकौं वरदान पनि दिन लागे। अतिथिको सेवा सत्कार यति मरिमेटेर गर्ने त आजसम्म मैले देखेको थिइनँ। लौ त आशीर्वाद छ भनेर आशीर्वाद दिए। ठूलो कान्तिले युक्त भएका धर्मराजले सुदर्शनलाई भन्छन्, हे विप्रेन्द्र, मैले राम्रा चरित्रले युक्त भएकी यिनको मनले पनि भोग गरे, मैले यिनको मनले पनि भोग गरेको छैन, यसमा कुनै सन्देह गर्नु पर्दैन। म त यहाँ मात्र तिम्रो श्रद्धाको परीक्षा लिन आएको हुँ, मैले तिम्री पत्नीलाई छोएको पनि छैन। हे सुव्रत, तिमीले आफ्नो एउटा मात्र अतिथि पूजारूपी धर्मले मृत्युलाई समेत जित्यौ। तिमीले के गर्यौ, आफ्नो अतिथि सेवाले मृत्युलाई पनि जित्यौ। हेर्नु, साक्षात धर्मराज अतिथि बनेर आउनु भएको थियो, कतिको सेवा गर्दा रहेछन् अथवा गर्दिरहेछन् भनेर परीक्षा लिनका लागि त उनले सर्वस्व समर्पण गरिदिसकेपछि त्यसपछि धर्मराजले चाहिँ ती ब्राह्मणलाई मृत्युलाई पनि जित्ने वरदान दिए। अहो, अतिथि सेवा रूप तपस्याको यस्तो पराक्रम भन्दै धर्मराज त्यहाँबाट जाँदा भए। हे मुनिहरू हो, त्यसैले सुदर्शनले झैं सधैँ नै सबै प्रकारका अतिथिहरूको पूजा गर्नु पर्दछ। हे भाग्यहीन भएका जन हो, अतिथि सेवाको पनि यति ठूलो महत्व रहेको छ। अब धेरै कुरा गरेर के फाइदा, तिमीहरू चाँडै उनै भगवान शंकरको शरणमा जाओ। ब्रह्माजीका उपयुक्त कुरा सुनेर व्याकुल आँखा भएका व्यग्र बनेका उत्तम ब्राह्मणहरूले दुखित भएर ब्रह्माजीको अभिवादन गरेर भन्न लागे। ब्राह्मणहरूले भन्न लागे, नापेक्षितम महाभाग जीवितम विकृता स्त्रियः। स्त्रीहरू त विकारयुक्त हुन्छन् नै, उनीहरूका लागि हामीले आफ्नो जीवन नै व्यर्थ फाल्यौं। स्त्रीहरू कहिले पनि दूषित हुँदैनन्। जुन अनिन्दनीय श्री महादेवले कृपा गरेर हामीलाई दर्शन दिनुभएको थियो, हामीले उहाँकै निन्दा गर्यौं, हामीले चिन्न सकेनौं। हामीहरूले सर्वव्यापी शूलधारी पिनाकधारी एवं नीललोहित शिवजीलाई अज्ञानले श्राप दियौं। उहाँले हेर्न साथ हाम्रो श्रापको शक्ति क्षीण भयो।
हे देवेश, अब तपाईले कृपा गरेर हामीलाई सन्यास धर्मका विषयमा क्रमैले बताउनुहोस्। यसैका माध्यमले हामीहरू देवादिदेव उग्र भीम एवं कपर्दी शिवजीको दर्शन गर्न समर्थ हुनेछौँ भनेर यस्ता प्रकारले ब्राह्मणहरूले भनेपछि अगाडि गएर जो ब्रह्माजी हुनुहुन्छ, ब्रह्माजी भन्नुहुन्छ, आदौ वेदा नदित्यैव श्रद्धया च गुरुः सदा। हे मुनिहरू हो, सर्वप्रथम श्रद्धापूर्वक गुरुबाट वेदको अध्ययन गर्नुपर्दछ। गुरुबाट गुरुमुखी नभइकन कुनै पनि कुराको सिद्धि हुँदैन। के हुनु पर्यो? गुरुमुखी भएर वेदको अध्ययन गर्नुपर्छ, त्यसको अर्थ बुझ्नुपर्छ र धर्मको बोध गर्नुपर्छ। विद्वान व्यक्तिले 12 वर्षसम्म वेदको अध्ययन गर्नुपर्छ र अध्ययनको समापनमा वेदव्रत नामको संस्कारले सुसंस्कृत भएर विवाह गरी गार्हस्थ धर्मद्वारा सदाचारी छोराहरू जन्माएर छोरीहरू जन्माएर सन्तान जन्माएर ती छोराछोरीहरूलाई अनुकूल वृत्तिको व्यवस्था गरिदिएर आफूसँग भएको धन उनीहरूलाई बराबर बाँडेर दिनुपर्दछ। त्यसपछि अग्निष्टोम आदि यज्ञद्वारा यज्ञेश्वर विभुको यजन गरेर अन्तमा वनमा गएर अग्निमा परमेश्वरको पूजा गर्नुपर्दछ। मुनिले 12 वर्षसम्म वा 1 वर्षसम्म 12 महिनासम्म वा 12 पक्ष 6 महिना अथवा 6 महिनासम्म वा 12 दिनसम्म दूध मात्रै खाएर शान्त एवं संयमित बन्दै सबै देवताको पूजा गर्नुपर्दछ। यस प्रकारले यजन एवं पूजन समाप्त गरेपछि मन्त्रहरूको उच्चारण गर्दै यज्ञ पात्रहरू अग्निमा हवन गर्नुपर्दछ। माटाका भाँडाहरू पानीमा प्रक्षेपण गर्नुपर्दछ। तैजस भनेका धातुका पात्रहरू गुरुलाई समर्पण गर्नुपर्दछ। यस्तै प्रकारले आफ्नो सबै सम्पत्ति निष्कपट भावले अर्पण गर्न सक्नेहरूले अर्पण गर्दछन् र यसरी अर्पण गरेर सन्यासी भन्दछन् व्यक्तिहरू। त गुरुलाई भुइँमा दण्डवत प्रणाम गरेर विरक्त यतिले सन्यास धर्मको आचरण गर्नुपर्दछ। सन्यासी भएपछि सम्पत्तिको के काम? दान गरेर सन्यासी भन्दछन् व्यक्तिहरू। त शिखासहित कपाल काटेर मुण्डन गरेर साथै यज्ञोपवीत त्याग गरेर विद्वान यतिले ओम भू स्वाहा यस मन्त्रले जलमा 5 आहुति दिनुपर्दछ। त्यसपछि यतिले शिव सायुज्य रूपी मुक्ति प्राप्त गर्न अग्रिम विधिको अवलम्बन गर्नुपर्दछ, जसले 6 महिना वा 1 वर्षसम्म अनसन गर्नुपर्दछ। जसले यो चाहिँ सन्यास धर्म उसले लिन चाहन्छ भने, अथवा पानी खाएर वा पात खाएर वा दूध खाएर वा फलाहार गरेर जीवन निर्वाह गर्नुपर्दछ। यस्तो गरेर पनि मृत्यु भएन र बाँचि नै रह्यो भने उसले शरीरको प्रस्थान आदिका लागि अर्थात स्थूल शरीरको विसर्जनका लागि प्रयत्न गर्नुपर्दछ। यस्तो आचरण गर्ने यतिले आफ्नो कर्मद्वारा पनि शिव सायुज्य प्राप्त गर्दछ। शिवजीमा भक्ति भएको मनुष्यले चाँडै नै मुक्ति पनि पाउँछ। जसले शिवजीमा भक्ति गर्दैन उसले हतपत मुक्ति पाउँदैन। श्री महादेवका भक्तहरूलाई त्याग विधि, महान व्रत, यज्ञ, विभिन्न प्रकारका दान, होम, विभिन्न शास्त्र एवं वेदहरूबाट के नै लाभ हुन्छ, अर्थात तिनको आवश्यकता नै पर्दैन। महान आत्मा भएका श्वेत मुनिले श्री महादेवको भक्तिबाटै मृत्युलाई जितेका थिए। अतः परमेश्वर श्री महादेव शिवजी प्रति तपाईहरूको पनि दृढ भक्ति होस्, अर्थात उहाँमा भक्ति परायण बन्नुहोस् भनेर यस्ता प्रकारले यहाँनिर सूतजीले चाहिँ नैमिषारण्य क्षेत्रमा मुनिहरूलाई भन्दै हुनुहुन्छ। यसरी बताइएको छ। अब यहाँ अगाडि गएर शैलाजीले भन्न लाग्नुभयो, एव मुक्तास्तदा तेन ब्रह्मणा ब्राह्मण सभा। त्यस समयमा ब्रह्माजीद्वारा यसरी भनिएका 2 श्रेष्ठ उत्तम ऋषिहरूले उहाँसित श्वेत मुनिको पुण्यप्रद कथा सोध्न लागे। अब त शिवजीबाट यस्तो कुरा बताइसकेपछि मुनिहरूले भगवान ब्रह्माजीले यस्ता प्रकारका कुरा बताएपछि अब मुनिहरूले ब्रह्माजीसँग प्रश्न गरे। त्यो समयमा त प्रश्न गरिसकेपछि श्वेत मुनिको कथा, पुण्यप्रद कथा, भक्तिले नै पनि व्यक्तिहरूले चाहिँ भगवान शिवजीलाई प्राप्त गर्दछन् त, मृत्युलाई जित्न सक्दछन् त। भक्तिले अतिथि सत्कार गरेर त मृत्युलाई जित्न सके, भक्तिले पनि जित्न सकिन्छ त। यसको प्रमाण छ त भनेर यस्ता प्रकारले प्रश्न सोधेपछि पितामह अगाडि गएर भन्नुहुन्छ, श्वेतो नाम मुनि श्रीमान गतायुर्गिरि गह्वरे।
आयु समाप्त भएका श्वेत नामका ऐश्वर्ययुक्त मुनि पहाडको गुफामा शिवजीको आराधनामा संलग्न थिए। हे द्विजहरू हो, हे मुनिहरू हो, पुण्यप्रद नमस्ते रुद्रमन्यवादी रुद्राध्यायका मन्त्रले भक्तिपूर्वक महेश्वरको आराधना गरेर श्वेत मुनिले उहाँलाई प्रसन्न बनाउँदा भए। त्यसपछि द्विजहरूमा श्रेष्ठ श्वेत मुनिको आयु समाप्त भइसकेको छ भन्ने जानेर उनलाई लैजाने उद्देश्यले महातेजस्वी काल उनका नजिकमा आए। एकचोटि त मृत्यु नजिकै भएका मरणासन्न पुण्यात्मा श्वेत मुनिले काललाई देखेर पनि त्रिनयन शिवजीको स्मरण गर्दै उहाँकै अर्चना गरिरहे। काललाई देखेर काललाई सम्झिएर डराएनन् कि शिवजीकै भक्ति गरिरहे। म तीनवटा आँखा भएका, सुखकर सम्बन्ध भएका एवं जगतको पोषण गर्ने शिवजीको आराधनामा संलग्न छु। मृत्युले मेरो के बिगार्न सक्दछ? म त शिवजीको कृपाले कालको पनि काल बन्नेछु। म त कालको पनि काल, महाकालको उपासना गर्दैछु, मलाई कालले के गर्न सक्छ भन्दै उनी शिवजीको आराधनामा संलग्न रहिरहे। त श्वेत मुनिलाई देखेर संसारलाई भयभीत बनाउने कालले मुस्कुराउँदै भने, हे श्वेत, तिमी मतिर आऊ। यस पूजापाठ आदिबाट तिमीलाई के फाइदा हुन्छ? हे द्विजवर, भगवान विष्णु, ब्रह्मा अथवा जगदीश्वर रुद्र यी मध्ये कसले मेरो गाँस बनेको प्राणीलाई बचाउन सक्दछ? मेरो गाँस बनिसकेको प्राणीलाई कसैले पनि बचाउन सक्दैन। हे विप्र, यस रुद्र पूजाले शक्तिमान मलाई के नै गर्न सक्दछ र? जसलाई लैजान भनेर म तयार हुन्छु त ऊ मसँग जानै पर्दछ। कसैले केही गरेर हुँदैन। त्यसलाई म एक क्षणमा यमलोकमा लान्छु, जसलाई मैले चाहन्छु। हे मुनि, तिम्रो आयु समाप्त भएको छ र म तिमीलाई लैजान तयार भएको छु। तस्य तद्वचनम श्रुत्वा भैरवम धर्ममिश्रितम। कालका धर्ममिश्रित भयानक कुरा सुनेर हा रुद्र, हा रुद्र, हा रुद्र भन्दै मुनि श्रेष्ठ श्वेतले विलाप गर्न लागे। आँसुले भरिएका एवं स्वतन्त्र आँखाले शिवलिङ्गतिर हेर्दै व्याकुल भएका श्वेतले काललाई भन्न लागे, त्वया किम कालनो या नाथस चास्ति चेद्धि वृषध्वजः। हे काल, तिमीले मेरो के बिगार गर्न सक्दछौ? किनकि सम्पूर्ण देवताका र दृश्यमान जगतका उत्पत्तिका कारणका रूपमा रहनुभएका हामीहरूका स्वामी वृषध्वज शंकर रुद्र यसै लिङ्गमा विराजमान हुनुहुन्छ। शिवजीमा अतिशय भक्ति भएका म जस्ता महात्माहरूलाई विधिको विधानले पनि केही गर्न सक्दैन। त्यसैले हे महाबाहु, तपाई जसरी आउनु भएको थियो त्यसरी नै फर्केर जानुहोस्। त्यसपछि रिसाएका कालले तिखा तिखा धारा भएको आफ्नो भयंकर स्वरूप प्रकट गरे। श्वेत मुनिका उपयुक्त कुरा सुनेर हातमा पास लिएका र डरलाग्दो स्वरूप भएका कालले सिंहले झैं ठूलो गर्जना गर्दै साथै हातमा भएको पास बारम्बार फटकार्दै समय पुगेका मुनिलाई बाँधे। त्यसपछि मरणासन्न श्वेत मुनिलाई भन्न लागे, हे विप्रसी, तिमी श्वेतलाई यमलोक लैजान मैले बाँधे। यस अवस्थामा देवदेव रुद्रले तिम्रो के सहायता गरे? खै त रुद्र, कहाँ शिव र कहाँ तिम्रो भक्ति, कहाँ पूजा र कहाँ पूजाबाट प्राप्त हुने फल, कहाँ म र कहाँ मेरो डर? हे श्वेत, तिमी मद्वारा बाँधिएका छौ अहिले। हे श्वेत, तिम्रा महेश्वर रुद्र जो यस लिङ्गमा अवस्थित छन् ती महादेव त निश्चेष्ट छन्, फेरि ती महेश्वर कसरी पूज्य भए? त्यसपछि ब्राह्मण मुनिको प्राण हरण गर्न भनेर आएका कालको संहार गर्नका लागि कामदेवका शत्रु दक्ष यज्ञका विध्वंसक त्रिलोचन त्रयम्बक सदाशिव शंकर शीघ्रताका साथ नै आफै नन्दी गणेश्वर र पार्वतीका साथमा मुस्कुराउँदै लिङ्गबाट प्रकट हुनुभयो। जय बोलौं साम्ब सदा शिव भगवानको जय। शिवजीलाई देखेर डराएको हुनाले बलवान कालले पनि त्यो समयमा क्षणभरमा नै आफ्ना प्राण त्याग गरे। कालले प्राण त्याग गरेछन्। हेर्नुहोस् त मरेका काल श्वेत मुनिका नजिकैमा लड्न पुगे। यसरी बताइएको छ, उच्च बुद्धि भएका श्वेत मुनिले कालका पनि काल महाकाल शिवजीलाई र शिवजीको निरीक्षणले डराएका मरेका काललाई देखेर खुसी हुँदै अव्यक्त शब्द गर्न लागे। ऐश्वर्ययुक्त
देवताहरूले र मुनिहरूले महेश्वर शिवलाई एवं माता पार्वतीलाई प्रणाम गरेर खुसी हुँदै उच्च स्वरमा जय जयकार गर्न लागे। आकाशमा रहेका देवताहरूले श्वेत मुनिका र शिवजीका शिरमा आकाशबाटै सुन्दर शीतल र सुगन्धित फूलको वर्षा गरे। भगवान शिवजीको भक्तिबाटै कालको नै आफै अन्त्य भयो अनि शिलतका छोरा एवं शिवजीका अनुचर गणेश्वर र नन्दी काललाई मरेको देखेर अत्यन्त विस्मित भए। त्यसपछि उनले उनै अविनाशी महेश्वर शिवलाई प्रणाम गरेर भन्न लागे, हे देव, अल्पबुद्धि भएको यो काल त मर्यो त, अब हजुरले काल र मुनि दुवैमाथि अनुग्रह गर्नुहोस्। त्यसपछि क्षणभरमा नै मृत शरीर भएर मरेर भुइँमा लडिरहेका काललाई देखेर साथै काललाई र द्विजश्रेष्ठ श्वेत मुनिलाई अनुग्रहित बनाएर भगवान शंकरले तत्कालै आफ्नो गौण शरीरमा प्रवेश हुनुभयो। अतएव सबैलाई मोक्ष एवं भोग प्रदान गर्ने मृत्युञ्जय श्री महादेवको भक्तिपूर्वक पूजा गर्नुपर्दछ, यसरी बताइएको छ। त्यसैले भक्तिले मृत्यु पनि टार्दो रहेछ प्यारो भक्त भागवतहरू। त्यसैले हामीले भन्छौं नि, कसैलाई 7.5 लागेको, कसैलाई के लागेको, हरेक लागेको भगवानको भक्ति गर्नुपर्दछ। भगवानको भक्ति, दिनै पिछेको कथा श्रवण, भगवानको पूजनद्वारा पनि अनेक प्रकारका चाहिँ अपजनित मृत्युहरू टरेर जान्छ, विभिन्न समस्याहरू टरेर जान्छ। यसरी बताइएको छ। भक्तिको यति ठूलो महत्व रहेको छ। अतिथि सेवाको महत्वको बारेमा पनि बुझ्नुभयो, भक्तिको महत्वको बारेमा पनि बुझ्नुभयो। प्यारो भक्त भागवतहरू जय बोलौं श्रीलिङ्ग महापुराणको जय जय होस्। त यस्तै प्रकारले धेरै अब के भनौं, सन्यास धर्मको पालन गर्दै ठूलो श्रद्धाका साथ महादेवको आराधना गरेर यहाँनिर तपाईहरु शोक रहित हुनुहुनेछ भनेर यस्ता प्रकारले यहाँनिर अब शिलातका छोरा नन्दीश्वरले भन्न लाग्नुहुन्छ। अगाडि गएर सनत कुमारलाई यो भन्दै हुनुहुन्छ, ब्रह्माजीका त्यस प्रकारका कुरा सुनेर ब्रह्मवेत्ता मुनिहरूले भने, हे देव, हजुर प्रसन्न हुनुहोस् र हामीलाई बताउनुहोस् कि कुन तपस्याद्वारा वा कुन यज्ञद्वारा, कुन व्रतद्वारा पिनाकधारी देवेश्वर रुद्रमा भक्ति उत्पन्न हुन्छ। त भक्ति चाहिँ कसरी उत्पन्न गराउने त उसो भए? ल भक्तिको शक्ति यति ठूलो रहेछ। त यस्ता प्रकारले प्रश्न गरे, दुई जातिहरू शिवभक्त हुन सक्दछन्? मनुष्यहरू शिवभक्त कसरी हुन सक्दछन्? त्यसको बारेमा बताउनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गरेपछि ब्रह्माजी अगाडि गएर भन्नुहुन्छ, न दानेन मुनि श्रेष्ठास्तपसा च न विद्यायाम, दान तप विद्या यज्ञ होम व्रत वेद अध्ययन योग साधना शास्त्र परायण इन्द्रिय नियन्त्रण आदि उपायद्वारा शिव भक्ति को सामान्य मात्रै सम्भव हुन्छ, पूर्ण सम्भवमा अलि कठिन हुन्छ। केवल उहाँकै कृपाले परम कारण उहाँ प्रति भक्ति उत्पन्न हुन सक्दछ भनेको। त्यतिखेर पनि त्यो दानले काम दिँदैन जबसम्म भक्ति हुँदैन र उहाँको कृपा हामीलाई हुँदैन। त्यतिखेर त्यो होमले काम नदिन सक्छ जतिखेर शिव कृपा हामीलाई भएको हुँदैन। तर हामीमा श्रद्धा भएर यी कुराहरू गरियो भने चाहिँ फेरि राम्रो हुन्छ। उत्तम ऋषिहरूले ब्रह्माजीद्वारा भनिएका यी सबै कुरा सुन्दा भए। त यस्तै प्रकारले आफ्ना पत्नीहरूका र छोराहरूका साथमा रहेका साथै अत्यन्तै थाकेका उनीहरूले पितामह ब्रह्मालाई प्रणाम गरे। अतएव हे सनत कुमार, यहाँ भन्नुहुन्छ अगाडि गएर, नन्दीश्वर, शैवी भक्तिले धर्म काम अर्थ सबै सिद्धिहरू प्रदान गर्दछ, साथै सबै प्रकारका मृत्युबाट विजय प्रदान गर्दछ। शिव भक्ति नै मुनि दधिचीका लागि विजय दायिनी बनेको थियो। प्राचीन समयमा दधिची मुनिले शिवजीकै भक्तिले सबै देवताहरूका साथमा रहनुभएका सर्वशक्तिमान विष्णुलाई जितेका थिए र आफ्ना विपक्षमा उभिएका राजा क्षुपलाई लात्ताले हानेका थिए। आफ्ना हाडमा वज्रत्व प्राप्त गरेका थिए। श्री महादेवको आराधनाद्वारा मैले पनि मृत्युमाथि विजय प्राप्त गरेको छु। जसरी मैले मृत्युलाई जितेको छु त्यसरी नै मृत्युको मुखमा पुगेका श्वेत मुनिले शिवजीको कृपाले मृत्युलाई जितेका थिए भनेर यस्ता प्रकारले नन्दीश्वर भन्नुहुन्छ। अगाडि गएर सनत कुमारले प्रश्न गर्नुहुन्छ नन्दीश्वरलाई, कथम भव प्रसादेन देवदारु बनौकसः। हे प्रभु, देवदारु वनमा बस्ने ऋषिहरू शिवजीका अनुग्रहले कसरी उनै महादेव शिवका शरणमा प्राप्त भए, यो कुरा कृपा गरेर मलाई बताउनुहोस्। यस्ता प्रकारले प्रश्न गरेपछि नन्दिकेश्वर अगाडि गएर भन्नुहुन्छ, तानुवाच महाभागान भगवान आत्मभू स्वयं
स्वयम्भू भगवान ब्रह्माले देवदारू वनमा बस्ने तपस्याका प्रभावले अग्निको जस्तो तेज भएका महानुभाव मुनिहरूलाई भन्नुभयो। पितामह ब्रह्माले भन्नुभयो भगवान महादेव नै महेश्वर हुनुहुन्छ भनेर जान्नु पर्दछ, किनकि उहाँभन्दा ठुलो अर्को कुनै पद पाइँदैन। अर्थात् उहाँलाई छाडेर संसारमा त्यस्तो अर्को कुनै पद छैन जुन प्राप्त गर्न योग्य मानिएको होस्। उहाँ नै देवताहरूका, ऋषिहरूका र पितृहरूका प्रभु स्वामी हुनुहुन्छ। 1000 युगको अन्तमा जब प्रलय काल आउँछ त्यस समयमा श्री महादेवले नै काल बनेर सबै प्राणीको संहार गर्नुहुन्छ। एकल शिवजीले नै आफ्नो तेजद्वारा सम्पूर्ण प्रजाहरूको सृजना गर्नुहुन्छ। एष चैव प्रजा सर्वा सृजत्येक स्वतेजसा। आफ्नो वक्षस्थलमा श्रीवत्स चिन्ह धारण गर्ने चक्रधारी विष्णु र हतियारका रूपमा वज्र धारण गर्ने इन्द्रका रूपमा शिवजी नै रहनु भएको छ। उहाँ सत्ययुगमा योगी र त्रेतायुगमा यज्ञ बनिनुहुन्छ। यसै प्रकारले द्वापरमा कालाग्नि र कलियुगमा यसरी धर्मकेतु नामले चिनिनुहुन्छ। यहाँ यसरी बताइएको छ। अब यहाँ बताइएको छ यी सबै भगवान रुद्रका मूर्ति हुन् जसको पण्डितहरूले ध्यान गर्ने गर्दछन्, ज्ञानीहरूले ध्यान गर्ने गर्दछन्। पिण्डिका स्थानमा बाहिरबाट 4 कोण र भित्रबाट 8 कोण भएको वृत्ताकार दर्शनीय एवं श्रेष्ठ लिङ्गको स्थापना गरेर विधिवत त्यसको पूजा गर्नुपर्दछ। तमोगुण रूपी अग्नि, रजोगुण रूपी ब्रह्मा र प्रकाशक, सत्वगुण रूपी विष्णु आदिका मूर्तिहरू एकमात्र शिवजीका मूर्तिमा अवस्थित छन्। भनेको भगवान शिवजीका मूर्तिमा नै ब्रह्मा र विष्णु पनि हुनुहुँदो रहेछ। भगवान शिवजी त त्यहाँ हुनुहुन्छ नै। ल हेर्नुहोस् है, मूर्ति रेखा स्थिता चास्य मूर्तयः परिकीर्तिताः तमो ह्याग्नि रजो ब्रह्मा सत्वम विष्णु प्रकाशकम। यसरी बताइएको छ। जीवभित्र समाधि योगले समन्वित जो शिव हुनुहुन्छ उहाँलाई नै ब्रह्म भनिन्छ। त्यसैले रिसलाई जितेका र इन्द्रियलाई बसमा राखेका उत्तम व्यक्तिहरूले विधान अनुसार सबै लक्षणले युक्त भएको लिङ्ग बनाएर अविनाशी देवादिदेव ईशान सबैका स्वामी शिवजीको आराधना गर्नुपर्दछ। अंगुष्ठ बराबर परिणाम भएको अत्यन्त राम्रो वर्तुलाकार र सर्वसम्मत लिङ्ग हुनुपर्दछ। कत्रो अरे अंगुष्ठ बराबर भनेको हातको बुढी औंलो बराबरको हामीले शिवलिङ्ग घरमा राखेर पूजा गर्ने हो। ल हेर्नुहोस् है, अब यहाँ जस्तो प्रमाण छ त्यही हामीले बताउने हो। अंगुष्ठ मात्रम सुशुभम सुवृत्तम सर्वसम्मतम। सर्वसम्मत शास्त्रको नियम नै यही हो। अंगुष्ठ भन्दा माथिको अल्गो हामीले घरमा शिवलिङ्ग पूजा गर्न हुँदैन, अथवा यतिको चाहिँ हामीले पूजा गर्नका लागि सर्वसम्मत यसलाई राम्रो मानिएको छ। यसरी बताइएको छ। समान नाभि भएको 8 अथवा 12 गुण भएको पूरा गोलो र दिव्य त्यस लिङ्गको मण्डल हुनुपर्दछ। त्यस्ता लिङ्गको स्थापना गर्ने हो भने सबै मनोरथ पूर्ण हुन्छन्। लिङ्गको वेदिका लिङ्गभन्दा 2 गुणा ठुलो सम्मो र सर्वसम्मत हुनुपर्दछ। भनेको लिङ्गको वेदिका भनेको तलको भाग गोमुखी वेदीको 1/3 परिणामको र सबै लक्षणले युक्त भएको हुनुपर्दछ। त्यसका चारैतिर 1 यव परिणामको पट्टिका हुनुपर्दछ। सुनको, चाँदीको, तामाको अथवा ढुङ्गाको लिङ्ग मध्ये जुन आफूले पूजा गर्न सकिन्छ त्यही हामीले पूजा गर्न सकिन्छ। त वेदीको विस्तार चारैतिर 3 गुणा फैलिएको हुनुपर्दछ। फैलावट गोलाकार अथवा 4 कुने अथवा 6 कुने अथवा 3 कुने हुनुपर्दछ। चारैतिर एकै छिद्र नभएको, कुनै पनि छिद्र नभएको, एकै पनि छिद्र नभएको भनेको कुनै पनि छिद्र भएको हुनु हुँदैन। सुन्दर एवं सबै लक्षणले युक्त लिङ्गको विधिपूर्वक प्रतिष्ठा गर्नुपर्दछ। त्यस वेदिका बीचमा पूजा लक्षणले युक्त भएको कलश स्थापना गर्नुपर्दछ। त्यस कलशमा अलिकति स्वर्ण लगाउन सकिन्छ। पञ्चाक्षर मन्त्रका साथै सद्योजात आदि 5 मन्त्रले अभिमन्त्रित गर्नुपर्दछ। त्यसपछि तिनै 5 शुभ र पवित्र मन्त्रले लिङ्गको अभिषेक गर्नुपर्दछ। यथोपलब्ध उपचार पूजा सामग्रीद्वारा शिवजीको पूजा गर्नुपर्दछ। यस्तो गर्यो भने तिमीहरूले सिद्धि पाउने छौ भनेर यहाँनिर चाहिँ जो
ब्रह्माजी हुनुहुन्छ, ब्रह्माजीले पनि यही कुरा बताउनु भएको छ भने नन्दीश्वरले पनि सनत कुमारलाई यही कुरा बताउनु भएको छ। प्यारा भक्त भागवतहरु, एकाग्र चित्त भएर पूजा गर्नु पर्दछ, हात जोडेर शूलपाणी शिवजीको शरणमा जानु पर्दछ, त्यसपछि मात्र दुर्लभ पनि हाम्रो लागि सुलभ हुन्छ। शिवजीको दर्शन गर्न साथ सबै अज्ञान र पाप नष्ट भएर जान्छ, यसरी बताइएको छ। त्यसपछि अपरिमित तेजले युक्त हुनुभएका ब्रह्माजीको प्रदक्षिणा गरेर वनवासी मुनिहरूले पनि देवदारू वनमा गए र त्यहाँ गएर ब्रह्माजीले जसरी भन्नुभएको थियो त्यसरी नै उनीहरूले श्री महादेवको आराधना गर्न लागे। जय बोलौं श्रीलिंग महापुराणको जय जय होस्। विचित्र प्रकारका स्थण्डिलहरूमा, पहाडका गुफाहरूमा र नदीहरूका एकान्त एवं पवित्र तटहरूमा बसेर कसैले शैवाल माथि बसेर, कसैले पानीभित्र बसेर, कसैले कुशका आसनमा बसेर, केहीले गोडाका अंगुठाका अग्रभागले मात्र टेकेर, केहीले दाँतलाई नै ओखल बनाएर, साथै केहीले ढुङ्गाले पिसेको मात्रै अन्न खाएर, केही विरासनमा बसेका थिए त केहीले मृग चर्म धारण गरेका थिए। यसरी तपस्या र पूजाद्वारा महान बुद्धि भएका ऋषिहरूले समय बिताउँदा भए। जय बोलौं श्रीलिंग महापुराणको जय जय होस्। त प्यारो भक्त भागवतहरु यसरी पूजा गर्दा गर्दा जब 1 वर्ष बित्यो, त्यस पछाडि आफ्ना भक्तहरूलाई अनुग्रह गर्न स्वयं साक्षात भगवान प्रकट हुनुहुन्छ। जय बोलौं श्री साम्ब सदा शिव भगवानको जय जय होस्। देवदारुवनमा बस्ने मुनिहरूले आफूलाई प्राप्त भएको त्यसै दिव्य दृष्टिद्वारा, भगवानको दिव्य दृष्टिद्वारा त्रिनयन देवादिदेव शिवजीको साक्षात्कार गरे र पुनः ईशान रूप शिवजीको स्तुति गर्न लागे। यस्ता प्रकारले दारुवनमा दिव्य दृष्टिद्वारा सर्वव्यापी शिवजीको दर्शन गरेर प्रसन्न भएका ऋषिहरूद्वारा गरिएको शिवजीको स्तुति यहाँनिर राखिएको छ। प्यारा भक्त भागवतहरु अगाडि गएर नन्दीश्वर भन्नुहुन्छ, ततस्तु तोष भगवान अनुगृह्य महेश्वर। ऋषिहरूले स्तुति गरिसकेपछि उनीहरूमाथि अनुग्रह गर्दै भगवान महेश्वर अत्यन्त प्रसन्न हुनुभयो। त उनीहरूको स्तुति सुनेर खुसी हुनुभएका शिवजीले उनीहरूलाई भन्नुभयो, जो व्यक्तिले तपाईहरूद्वारा गरिएको स्तुति पढ्नेछ अथवा सुन्नेछ तिनीहरूलाई अवश्य पनि मेरो भक्ति प्राप्त हुनेछ भनेर यस्ता प्रकारले यहाँनिर भगवानले आशीर्वाद पनि दिनुभयो। जय बोलौं श्रीलिंग महापुराणको जय जय होस्। उनीहरूले स्तुति कसरी गरेका थिए त भन्दा, नमो दिग्वाससे नित्यं कृतान्ताय त्रिशूलिने, विकटाय करालाय करालवदनाय च, अरूपाय सुरूपाय विश्वरूपाय ते नमः, कटंकटाय रुद्राय स्वाहाकाराय वै नमो नमः। नमः भनेर यस्ता प्रकारले यहाँनिर 14-15 श्लोकमा यसरी स्तुति गरिएको छ। त प्यारा भक्त भागवतहरु अब यहाँनिर अगाडि गएर यहाँनिर चाहिँ स्तुतिद्वारा प्रसन्न हुनुभएका शिवजीका र ऋषिहरूका संवादका प्रसंगमा शैवहरूको महात्म्यको निरूपण गरिएको छ। जसले शैव बन्दछ उनीहरूलाई मैले भक्ति प्रदान गर्दछु भनेर शिवजीले यसरी यहाँनिर भन्नुभएको छ। प्यारा भक्त भागवतहरु यहाँनिर त्यही कुरा बताइएको छ। जसले स्तुति पढ्छ अथवा सुनाउँछ यही कुराहरू यहाँनिर बताइएको छ। त जो स्त्री भए पनि पुरुष भए पनि जो भए पनि मेरो भक्ति उनीहरूले प्राप्त गर्दछन्। जो विद्वान छन्, जसले चाहिँ शिवजीको निन्दा गर्दैन उनीहरूले मेरो भक्ति प्राप्त गर्दछन्। जुन मूर्ख मानवले चाहिँ निन्दा गर्दछ भने उ साक्षात उसले महादेवको निन्दा गरेको हुन्छ र उसले महादेवको जसले निन्दा गरेको हुन्छ उसले महादेवको पूजा पनि गरेको मानिदैन र ऊ श्रापित पनि बन्दछ, उसको कहिले पनि कल्याण हुँदैन भन्ने कुराहरू यहाँनिर विविध प्रकारका कुराहरू बताइएको छ। अब यस्ता प्रकारले अगाडि गएर प्यारा भक्त भागवतहरु यहाँनिर ऋषिहरूले यसरी स्तुति गरे, भगवानले पनि उपदेश दिनुभयो। त्यस पछाडि साक्षात चरणमा शिर राखेर ऋषिहरूले प्रणाम गरे। यस प्रकार शिवजीद्वारा भनिएका कुरा सुनेर प्रसन्न भएका जो ऋषिमुनिहरू थिए उनीहरूले ठूला घैँटामा राखिएका कुश एवं पुष्प मिश्रित पवित्र गन्धयुक्त जलले शिवजीको अभिषेक गर्दा भए। यसरी बताइएको छ यहाँनिर।
अब अगाडि गएर त्यति गरिसकेपछि मुनिहरूका चाहिँ त्यस प्रकारको भक्ति देखिसकेपछि भगवान शिवजी पनि प्रसन्न हुनुभयो र मुस्कुराउनुभयो र अगाडि गएर भगवानले भन्नुहुन्छ एतत् वः सम्प्रवक्ष्यामि कथा सर्वस्वमा मध्यवै। हे मुनिहरू हो, यी सबै महात्म्यले युक्त कथाको सारंश म तपाईहरूका समक्षमा वर्णन गर्दछु। सोमको कारण रूप अग्नि म हुँ र अग्नियुक्त सोम पनि मै हुँ भनेर भगवानले यो दिव्य उपदेश यहाँनिर ऋषिहरूलाई दिनुभएको छ। भगवान शिवजीले भन्नुभएको छ, हे श्रेष्ठ भक्तहरू हो, हे मुनिहरू हो, त्यसैले विकृत मलिन वा रूप सम्पन्न जस्ता भए पनि महान योगीहरूलाई शंका गरेर उनीहरूको निन्दा गर्नु हुँदैन। योगीहरूलाई पनि निन्दा गर्नु हुँदैन। योगीहरूलाई निन्दा भयो भने त्यो मेरो निन्दा गरे समान हो भनेर पनि भगवानले भन्नुभएको छ। उनीहरूको पूजा गर्नुपर्दछ। धेरै कुरा के गरौं, शिवजीका भक्त श्रेष्ठ द्विजहरू शिवजी झै सबै प्रयत्नद्वारा पूजा गर्न योग्य हुन्छन्, यसमा कुनै शंका छैन। हे मुनिहरू, शरीर फोहोर भए तापनि व्रतमा दृढ भएका शिवजीका भक्तहरू सधैँ नै पूज्य हुन्छन्, यसरी बताइएको छ। दधिची मुनिले शिवजीको भक्तिद्वारा देवदेव नारायणलाई जितेर लोकमा प्रतिष्ठा प्राप्त गरेका थिए, यसमा कुनै शंका छैन। शिवजीका त भक्तले पनि नारायणलाई जितेका थिए। त्यसैले भस्म दिग्ध अनि रोमावलीले युक्त भएका, जटा धारण गरेका, शिर मुण्डन गरेका दिगम्बर र यस्तै अन्य प्रकारका महात्माहरू मन कर्म र वाणीद्वारा शिवजी झै सबै उपायले पूजा गर्न योग्य हुन्छन् भनेर यस्ता प्रकारले भन्नुभयो। त अगाडि गएर सनत कुमारले प्रश्न गर्नुहुन्छ, कथम जगान राजानम क्षुपम पादेन सुव्रत। हे राम्रो व्रत हुने नन्दीश्वर, दधिचले युद्धमा देव जनार्दनलाई जितेर राजा क्षुपलाई कसरी लात्तले हाने त? यो कथा सुनाउनुहोस्। त्यसो भए दधिचले कसरी यसो गरे त? महान तपस्वी दधिचले श्री महादेवबाट वज्रास्थित्व कसरी प्राप्त गरे? हे शिलातका पुत्र नन्दीकेश्वर, हजुरले मृत्युलाई कसरी जित्नु भयो? अब हजुरले कृपा गरेर यी सबै कुरा बताउनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गर्नुभएको छ। अब प्रश्न गरिसकेपछि अगाडि गएर नन्दीकेश्वरले उत्तर दिनुहुन्छ। नन्दीकेश्वर भन्नुहुन्छ, ब्रह्मपुत्र महातेजा राजा क्षुप इति स्मृतः। ठूल तेजले युक्त भएका क्षुप नामक ब्रह्माजीका छोरा राजा भएका थिए। प्रजेश्वर क्षुप मुनीश्वर दधिचका मित्र थिए। केही समयपछि कुनै कुरालाई लिएर राजा क्षुप र मुनि दधिचका बीचमा विवाद भयो। क्षुपले क्षत्रिय श्रेष्ठ हुन्छ भन्ने तर्क गरिरहेका थिए भने दधिचले ब्राह्मण नै श्रेष्ठ हुन्छ भन्ने तर्क दिइरहेका थिए। यसरी तर्क हुँदा हुँदै विवाद भयो। राजाले 8 लोकपालका शरीरलाई धारण गर्दछन्, अर्थात उनी 8 लोकपालका अंशबाट जन्मिएका हुन्छन्। त्यसैले म नै इन्द्र, अग्नि, यम, निऋति, वरुण, वायु, चन्द्र, कुबेर ईश्वर हुँ, यसमा कुनै सन्देह छैन। अतः तिमीले मेरो अपमान गर्नु हुँदैन। हे सुव्रत, यी राजा ठूला भन्दा पनि ठूला देवता हुन्। अतः हे च्यवन पुत्र, हे महाभाग, त्यसैले तिमीले मेरो कहिल्यै पनि अपमान गर्नु हुँदैन। क्षुपले यसरी भने। अब प्रत्युत्तरमा अब तिमीले सबै प्रकारले मेरो पूजा गर्नु पर्दछ। यति कुरा बुझेपछि त क्षुपका त्यस्ता प्रकारका कुरा सुनेर च्यवनका छोरा तेजस्वी मुनिश्रेष्ठ दधिचले आत्मगौरवले प्रेरित हुँदै बायाँ हातको मुठीले क्षुपको टाउकामा हान्न पुगेछन्। ल हेर्नुहोस्, विवादले नि रिसले मान्छेलाई सक्छ। त बलशाली क्षुपले पनि ऋषि दधिचलाई लक्ष्य गरेर वज्र प्रहार गरिदिए। प्राचीन समयमा राजा क्षुप ब्रह्माजीका छिक्काबाट उत्पन्न भएका थिए। असुरहरूको संहार रूप कार्यका निम्ति इन्द्रद्वारा अभिप्रेरित शक्तिमान क्षुपले वज्र प्राप्त गरेका थिए। क्षुप आफ्नै इच्छाले मनुष्य भएर राजा बनेका थिए। श्रीयुक्त तमोगुणमय वज्रधारी इन्द्र चाहिँ राजा क्षुप पनि बलशाली थिए। त्यसैले ठूलो बलले युक्त भएका ती राजाले विप्रेन्द्र दधिचलाई जिते। ल हेर्नुहोस्, राजा क्षुपको वज्रद्वारा प्रताडित भएका दधिच मृत प्राय बनी भुइँमा लडे। त्यस समयमा अत्यन्त दुखित भएर उनले भृगुका छोरा मुनि शुक्राचार्यको स्मरण गरे।
शरीरधारीहरूमा श्रेष्ठ शुक्राचार्यले पनि त्यस ठाउँमा पुगेर वज्र प्रहारबाट क्षत भएको दधिच मुनिको शरीरलाई योग बलद्वारा संयोजित गर्ने काम गरे। दधिचको शरीरलाई पहिलेको जस्तै बनाएर भार्गव शुक्राचार्यले भने, हे महाभाग दधिच, हे विप्रवर, ब्रह्मादि देवताहरूद्वारा पूजित निरञ्जन देवादिदेव उमापति शिवजीको आराधना गरेर उनी त्र्यम्बक शिवजीको अनुग्रहबाट अवध्य बन्नुहोस्। हे द्विज, यो मृत सञ्जीवनी विद्या मैले उहाँबाट प्राप्त गरेको हुँ। यस संसारमा शिवजीका भक्तहरूलाई कतैबाट पनि मृत्युको भय हुन सक्दैन अथवा मृत्युको भय हुँदैन। यस शैवी मृत सञ्जीवनी विद्याका सम्बन्धमा पनि म तपाईलाई बताउँछु। हामीहरू सबै तीनै लोकका पिता सोम, चन्द्र एवं अग्नि यी तीन मण्डलका जनक, सत्व, रज एवं तम यी तीन गुणका महेश्वर, तीन प्रकारका तत्व बुद्धि, अहंकार एवं मन, तीन प्रकारका अग्नि गार्हपत्य, आवहनीय र दक्षिण, तीन देवता ब्रह्मा, विष्णु, रुद्र र संसारका त्रिधा विभक्त हुने सबै पदार्थका स्वामी सुगन्धित स्वरूप पुष्टिवर्धक परमेश्वर श्रीमहादेव त्र्यम्बकको यजन गर्दछौं। सुगन्धी स्वरूप सूक्ष्म परमेश्वर जसरी फूलमा गन्ध व्याप्त भएर रहेको हुन्छ त्यसरी नै सबै ठाउँमा, सबै प्राणीमा, त्रिगुणात्मक प्रकृतिमा, इन्द्रियहरूमा, अन्य देवताहरूमा र गणहरूमा व्याप्त भएर रहनु भएको छ। हे द्विज श्रेष्ठ, पुरुष रूप परमेश्वरको पुष्टि प्रकृति रूप हुन्छ। हे सुव्रत, हे महामुनि, त्यसैले नै परमेश्वर महतबाट लिएर विशेष सम्मका जगत प्रपञ्चका, विष्णुका, ब्रह्मका, मुनिहरूका र इन्द्र आदि सबै देवताहरूका पुष्टिवर्धक मानिनुहुन्छ। कर्म, तपस्या, स्वाध्याय, योग एवं ध्यानद्वारा उन्हें अमृत रूप श्री महादेवको यजन गर्दछौं। जन्म मृत्यु रूप बन्धनबाट मुक्ति प्रदान गर्नुहुने प्रभु शिवले यस सत्यबाट जीवलाई मृत्यु पास, यस सत्यद्वारा जीवलाई मृत्यु पासबाट मुक्त गराउनुहुन्छ। यसरी बुझ्नु पर्दछ, आफै अलग भएको उर्वारुक जस्तो आराधक जीवलाई सांसारिक बन्धनबाट मुक्त बनाउनुहुन्छ। मैले पनि शिवजीबाटै मृत सञ्जीवनी मन्त्र पाएको हुँ। हे द्विज, अनि दिन रात जप गर्ने हो भने, हे द्विज, यो मन्त्रलाई दिन रात नभनिकन जप गर्ने हो भने, हवन गर्ने हो भने, अभिमन्त्रित जलपान गर्ने हो यति गरेर भने, अथवा शिवलिङ्गको नजिकमा बसेर भगवानको ध्यान गर्ने हो भने मृत्युको भय हुँदैन कहिले पनि। शुक्राचार्यका कुरा सुनेर मुनि दधिचले ठूलो तपस्याद्वारा शिवजीको आराधना गरेर उहाँबाट वरदानका रूपमा वज्र स्थिता, वज्र जस्ता हाड, अवध्यता, अमरता अनि अधीनता, दीनपनको अभाव प्राप्त गरे, जसलाई दधिची ऋषि पनि भनेर हजुरहरूले कथा सुन्नुभएको छ श्रीमद् भागवत महापुराणमा। त यस प्रकार देवेश्वर शिवजीको आराधना गरेर मुनि श्रेष्ठ दधिचीले अरूद्वारा नमारिने र हाडहरू वज्र जस्ता बन्ने वरदान पाएर प्रयत्नपूर्वक शक्तिशाली राजा क्षुपका टाउकामा लात्तले हान्न पुगे। अब पहिलोचोटि दधिचले हारे, पछि फेरि आफूले त्यसरी चाहिँ मृत्यु सञ्जीवनी मन्त्र जपेर भगवान शिवजीलाई चाहिँ प्रसन्न बनाएर आफ्नो हाड चाहिँ वज्र जस्तै बनाएर गएर क्षुपलाई पनि मजाले टाउकामा बजारे। त ठूलो सामर्थ्यले युक्त भएका क्षुपले पनि वज्रले दधिचको छातीमा प्रहार गरे। क्षुपद्वारा प्रहार गरिएको त्यो वज्र परमेश्वर शिवजीको प्रभावले गर्दा वज्रमय शरीर भएका महात्मा दधिचलाई मार्न समर्थ भएन। त्यस पछाडि त त्यस समयमा दधिचको अवध्यता, अधीनता र तपोबललाई देखेर पनि राजा क्षुपले कमल जस्ता आँखा हुने उपेन्द्र मुकुन्द भगवान विष्णुको आराधना गर्न लागे। अब त्यस पछाडि म भगवान श्रीहरि विष्णुको आराधना गरेर यिनलाई तह लगाउँछु भनेर राजाले के गर्न लागेछन्? भगवान श्रीहरि विष्णुको आराधना गर्न लागे। यस्ता प्रकारले दधिचीबाट पराजित क्षुपद्वारा अब विष्णुको आराधना भएपछि राजा क्षुपद्वारा एकदम विष्णुको आराधना भइसकेपछि भगवान श्रीहरि विष्णु पनि प्रसन्न हुनुभयो। ल हेर्नुहोस् है, प्यारभक्त भागवतहरू यस्ता प्रकारले अब प्रकट भइसकेपछि क्षुपले विष्णुको स्तुति पनि गरे र त्यस पछाडि भगवान श्रीहरि विष्णु र दधिचीको बीचमा युद्ध भयो। युद्ध भूमिमा देवगणका साथ विष्णुको पराजय भयो। भगवान श्रीहरि विष्णुको सुदर्शन चक्रले पनि दधिचीलाई केही गर्न सकेन, हड्डी काट्न सकेन। त देवताहरूलाई र
राजाहरूलाई अब यहाँ दधिचीले श्राप दिए अन्तिममा आएर। जय बोलौं श्रीलिङ्ग महापुराणको जय जय होस्। त प्यारो भक्त भागवतहरू, त्यो युद्ध रोक्नका लागि स्वयं भगवान ब्रह्माजी आउनु परेको थियो र ब्रह्माजीले आएर युद्ध रोक्नुभयो। ल हेर्नुहोस् है, लडाईँ गर्नबाट रोक्नुभयो। त ब्रह्माजीले सम्झाउनु भयो दधिचीलाई। ल हेर्नुहोस् है, ब्रह्माजीका कुरा सुनेर ब्राह्मण दधिचीबाट पराजित हुनुभएका भगवान विष्णु उनै महामुनि दधिचीलाई प्रणाम गरेर आफ्नो लोकतिर लाग्नुभयो। त्यस पछाडि अर्कातिर दुःखले आकुल व्याकुल भएका राजा क्षुपले मुनीश्वर दधिचलाई विधिपूर्वक पूजा गर्न लागे। अब बारम्बार अभिवादन गर्दै प्रार्थना गरे, हे दधिच, हे देव, मद्वारा अन्जानमा गरिएका सबै अपराध क्षमा गरिदिनुहोस्। ल हेर्नुहोस्, हिजो दधिचीलाई चाहिँ मार्नु झपार्नुसम्म झपारेका थिए, उनलाई गोदेका पनि थिए, तर दधिचीले भगवान शिवजीको आराधना गरेर भगवान श्री विष्णुलाई पनि पराजित गरिदिसकेपछि अन्तिममा क्षुप आफै नतमस्तक भएर दधिचीको पूजा गर्न लागे। भन्न लागे, हे मित्र, हे रुद्र भक्त, तपाईको विष्णुले वा अरु देवताले के नै बिगार गर्न सक्छन् र केही गर्न नसक्ने रहेछन्। हे द्विज, तपाईँ प्रसन्न हुनुहोस्। हे भक्तहरूमा श्रेष्ठ दुर्जन र म जस्ता अधम क्षत्रियको परमेश्वर महादेवमा भक्ति अत्यन्त दुर्लभ छ भनेर यस्ता प्रकारले अनुग्रह विनय यसरी अनुनय विनय गरे तापनि त्यस पछाडि यहाँनेरि दधिचीले राजा क्षुपका कुरा सुनेर उनीमाथि अनुग्रह गरे। साथै सबै श्रेष्ठ देवताहरूलाई लक्ष्य गरेर भने, विष्णुदेव, देवराज इन्द्र र मुनीश्वरहरूका साथमा रहेका सबै देवताहरू महान आत्मा भएका दक्ष प्रजापतिका पवित्र यज्ञमा रुद्रका क्रोधबाट उत्पन्न भएका अग्निले डढेर नष्ट हुन्। यहाँ जति पनि मसँग शत्रुता सार्न आएका छन् यिनीहरू सबै दक्ष प्रजापतिका पवित्र यज्ञमा रुद्रका क्रोधबाट डढुन् यिनीहरू भनेर यसरी श्राप दिएका कारणले गर्दा पछि चाहिँ दक्ष प्रजापतिले यज्ञ गर्दाखेरि सतीको देह त्याग भएको कथा प्रसंगमा हो। यहाँनेरि चाहिँ देवताहरूलाई वीरभद्र महाकालीले सबैलाई अग्निकुण्डमा होमिदिएको डढाइदिएको कथा प्रसंग आउँछ। त दधिचीले श्राप दिनु भएको थियो भन्ने कथा प्रसंग आउँछ। प्यारो भक्त भागवत, यस प्रकार देवताहरूलाई श्राप दिएर दुईजा श्रेष्ठ दधिचीले पुनः क्षुपतिर हेर्दै भने, हे राजेन्द्र, ब्राह्मणहरू सबै देवता, राजा र विविध गणद्वारा पूजा गर्ने योग्य हुन्छन् ब्राह्मणहरू। त्यसैले हे नृपश्रेष्ठ, ब्राह्मणलाई खेलाची नसम्झनु। अब क्षुप राजालाई यसरी मजाले दधिची ऋषिले सम्झाए। प्यारोभक्त भागवतहरू, यसो भनेर महातेजस्वी दधिची मुनि आफ्नो कुटीमा प्रवेश गर्दा भए। राजा क्षुप पनि दधिचीलाई अभिवादन गरेर आफ्ना घरतिर लागे। त्यो युद्ध भूमि एउटा तीर्थ बन्यो र स्थानेश्वर नामले प्रख्यात भएपछि गएर स्थानेश्वर तीर्थमा पुगेर त्यसको दर्शन आदि गर्नाले मनुष्यले शिव सायुज्य प्राप्त गर्दछन् भन्ने महात्म्य पनि यहाँनेरि रहेको छ। जय बोलौं श्री शिवशंकर भगवानको। जो मनुष्यले क्षुप र दधिचीको यस दिव्य विवादको पाठ गर्दछ, यो लडाईँको पाठ गर्दछ अथवा चाहिँ यो कथालाई सुन्दछ अथवा सुनाउँदछ भने उनीहरूले भगवान शिवजीको कृपा आशीर्वाद प्राप्त गर्दछन् यसरी बताइएको छ। त्यसैले यो कथा बारम्बार सुन्नु पर्दछ। अगाडि गएर सनत कुमारद्वारा जन्म वृत्तान्त सोधिएका नन्दीद्वारा आफ्नो उत्पत्ति निरूपण गर्ने प्रसंगमा सर्वप्रथम को ठूलो भन्ने विषयमा विवाद गरिएका विष्णुका र ब्रह्मका बीचको विवाद शमनका लागि शिवजीको प्रादुर्भाव एवं वरदानको वर्णनको कथा अगाडि गएर आउँदछ। प्यारो भक्त भागवतहरू, सनत कुमारले प्रश्न गर्नुहुन्छ, भगवान कथम अनुप्राप्तो भवान कथम अनुप्राप्तो महादेव मुमापतिम श्रोतुमिच्छामि तत्सर्वं वक्तुमर्हसि मे प्रभो। हे नन्दीश्वर, हजुरले पार्वतीपति शिवजीको सानिध्य कसरी प्राप्त गर्नुभयो? हे प्रभु, यस सम्बन्धी सबै कुरा सुन्न चाहन्छु म। हजुरले कृपा गरेर यी सबै कुरा बताउनुहोस्। कसरी उहाँको महान तपाईं भन्नुभयो? भगवान शिवजीको सानिध्यमा बस्ने मौका तपाईलाई कसरी मिल्यो त? तपाई कसरी चाहिँ नन्दी बन्नुभयो? यसको बारेमा कथा सुनाउनुहोस् भनेर यस्ता प्रकारले सनत कुमारले प्रश्न गर्नुभएको छ। अगाडि गएर अब नन्दीश्वरले कस्तो प्रश्नको उत्तर दिनुहुन्छ, कसरी उहाँले भगवान शिवजीको चाहिँ भक्ति प्राप्त गर्नुभएछ, कसरी सानिध्यता प्राप्त गर्नुभएछ भन्ने कथा अगाडिको अध्यायमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ भनेसम्मका कथा यस अध्यायबाट। जय बोलौं श्री लिंग महापुराणको जय जय हो।